गुड इभिनिङ गाइज, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म यो तपाईँको समक्ष आज उपस्थित छु। निकैजनाले मलाई सोध्दै थियो एफआरको भर्तीको विषयमा लिएर, र आज म त्यसको अलिकति उपरान्त म सेयर गर्न चाहन्छु। यो अल इन्डिया भर्ती हो, खालि सलवा या फेरि पश्चिम बङ्गाल मात्र होइन, अल ओभर इन्डियाको जो सुटेबल छ, दोज हु आर लाइक अ फिट टु अप्लाई दिस इन्टरभ्यू दे क्यान अप्लाई इट। अझै म भन्नु चाहन्छु कि यस्तो केही छैन कि तपाईँहरू पर्टिकुलरली सलवादेखि या फेरि दार्जिलिङ या फेरि नेपाली मात्रै हुन्छ भनेर। यो चाहिँ एक्चुअली फर गोर्खास, गारोस, जरुवा, आसामिस उहाँको लागि यो भर्ती स्पेसली हुँदैछ। अहिले जस्ट अनाउन्समेन्ट भएको डिआइजी सेलदेखि र आइपिएस, अनरेबल आइपिएसदेखि कमान्डेन्टदेखि यो एउटा जस्ट अनाउन्समेन्ट मात्रै भएको। कतिजना हुन्छ भनेर जस्तो अनाउन्समेन्ट भयो, 400 हुन्छ भर्ती। र प्रोसेस 2005मा भएको भर्ती र 2010मा भएको भर्तीमा दुईजनाको प्रोसेस सेम थियो। पहिला सुरु कल लेटर सबलाई पठाउँछ। नर्मली यो यसको हाइट हुन्छ, जो क्यान्डिडेट मेल क्यान्डिडेटको लागि हो 18 से 27 सालकोसम्म हुन्छ। यो चाहिँ नर्मल हो, जेनरल। जो अब ओबिसी क्याटेगोरीदेखि आउँछ उहाँहरूलाई चाहिँ 3 वर्षको छुट छ, यानि कि 30 वर्षसम्म हुन्छ। जो एसटी र ओबिसी, एसटी र एससी छ, सेड्युल ट्राइब र सेड्युल कास्टको त्यो दोज क्यान्डिडेटको लागि चाहिँ, उनीहरूको क्यान्डिडेटको लागि चाहिँ तपाईँको 5 सालको एडिसनल एजको छुट छ। यानि कि तपाईँको 27 वर्ष लास्ट हो, 5 वर्ष भयो भने तपाईँले 32 वर्षसम्मको एलिजिबल छ, या अप्लाई गर्न सक्नुहुन्छ। र 2005 र 2010मा जो भर्तीको नियम कानुन थियो, एलिजिबिलिटी, हाइट, चेस्ट, वेट, ग्राउन्ड फिटनेस, पिइटी सबै त्यसलाई भन्छ, फिजिकल एफिसियन्सी टेस्ट। र त्यसमा तपाईँलाई हाइट, नेपालीहरू छ सर्टिफिकेट हो, गोर्खाली सर्टिफिकेटहरू छ, उनीहरूको लागि, गोर्खालीहरूको लागि चाहिँ 160 सेन्टिमिटर भयो नि पुग्छ। र चेस्ट 5 सेन्टिमिटरसम्म फुलाउनु सक्नुपर्छ। र तपाईँको वेट अकर्डिङ टु यो हाइट हुनुपर्छ। र तपाईँको वेटको अनुसार हाइट पनि हुनु पऱ्यो, हाइटको अनुसार वेट हुनु पऱ्यो। वेट एउटा हुन्छ अप्रोक्सिमेटली 47, 48 त्यो प्लस हुनुपर्छ। 50 भयो नि भइहाल्छ, तपाईँलाई पाइहाल्नुहुन्छ। र म भन्छु तपाईँलाई त्यो टाइमको सिलेक्सनको बारेमा मैले भन्दैछु। त्यसमा 2 चक्कर यानि कि 800 मिटर हुन्थ्यो। 800 मिटर 2 मिनट 50 सेकेन्ड्समा, 2 मिनट 50 सेकेन्ड्स। एकपल्ट भन्दैछु, यो हुन्थ्यो त्यो टाइममा। तर हामीले त्यहाँ देखिरहेको लास्ट जो एक्जाम्पेड क्याटेगोरीको लागि पनि उहाँले 4 चक्कर मार्नु पऱ्यो, 4 राउन्ड्स, भनेको 1600 हो। त्यो एक्जाम्पेड क्याटेगोरीलाई जब यति साह्रो टफ हुँदैछ भने यो त नर्मल भर्ती हो, जो टफेस्ट हुन्छ, यो टफ हुनसक्छ। तपाईँलाई प्रिपेयर गर्नु 4 राउन्ड 1600 मिटरको प्रिपेरेसन्स गर्नुहोस्। 5 मिनट 20 सेकेन्ड 25 सेकेन्डमा आउनु कम्प्लिट गर्नु कोसिस गर्नु। अगर उनीहरूले अनाउन्समेन्ट गरेको छैन जो पिएटीको बारेमा, त्यो फिजिकल एफिसियन्सी टेस्ट हुन्छ। तो एज पर लास्ट 2 इयर्स रेकर्ड, 2 रेकर्ड्स लाइक 2005 र 2010 को भर्तीको रेकर्ड 2 चक्करै हुन्थ्यो। त्यो चाहिँ 800 मिटरको हुन्थ्यो, 400 मिटरको एक राउन्ड। र अगर यो 1600 मिटर भयो भने चाहिँ टफ भइहाल्छ। त्यसले टफ तपाईँ 1600 प्र्याक्टिस गरेर आउनुहोस्। प्र्याक्टिस गरेर तपाईँलाई जब 2 चक्कर लगाउनुपर्छ भने जब त इजी हुन्छ, तपाईँलाई एकदम इजी प्रकारले तपाईँले यो क्लियर गर्न सक्नुहुन्छ। त यो अल ओभर इन्डिया हो, खालि यहाँ मात्रै होइन, नेपालको पनि गर्नु सक्छ। दे आर अल्सो राइट टु एप्लाई दिस फर्म फ्रम नेपाल अल्सो। सिटिजन अफ नेपालले पनि गर्नु सक्छ इन्डियामा, किन फ्रेन्डली कन्ट्री हो। ल अल सिटिजन अफ इन्डिया, दोज वर नेपाली, जारुवा, गारो, आसामिस, उनीहरूले गर्नु सक्छ। ठिकै छ। गोर्खाली सर्टिफिकेट चाहिँ बनाइराख्नु होला हाइटको लागि। 160 सेन्टिमिटर गोर्खाली सर्टिफिकेट छ भने पाउँछ, नभए त त्योभन्दा बेसी लिन्छ। र त्यति नै इन्फर्मेसन थियो। डेट डिक्लेयर भएको छैन। अलराइट, सो
म अझै भन्नु चाहन्छु कि पेमेन्ट्सको बारेमा अहिले नसोध्नु होला, किन अब तपाईँले पेमेन्टको लागि गर्नुहुन्छ भने पेमेन्ट राम्रो नै हुन्छ, पुलिसभन्दा राम्रो नै स्यालेरी छ। र स्यालेरी म डिस्क्लोज गर्न सक्दिनँ, त्यो कन्फिडेन्सियल हो। तपाईँले जब एम्प्लोइमेन्ट मा तपाईँको जब यो डिस्प्याच हुन्छ, डिक्लेयर हुन्छ, त्यो टाइममा त्यहाँ पेमेन्ट स्केल, बेसिक स्यालेरी सबै लेखेको हुन्छ। त म भन्नु चाहन्छु कि पेमेन्ट लिएर नहेर्नुहोस् र एम्प्लोइबिलिटी हेरेर हेर्नुहोस्। किनभने यो तपाईँले 60 इयर्ससम्म गर्नु सक्नुहुन्छ, 18 to 60 इयर्ससम्म भन्यो भने कति तपाईँले 40-42 सालसम्म तपाईँले गर्नु सक्नुहुन्छ जब सर्भिस। रुल्स एन्ड रेगुलेसन पुरा पुलिसको छ, तर भर्ती हुन्छ एज अ राइफलम्यान। ओके, किन हामी प्यारामिलिट्री फोर्सको हो, इस्टर्न फ्रन्टियर राइफल हो। त्यति भन्दै सबैलाई शुभकामना छ, कोसिस गर्नु होला, क्षमता बढाउनुहोस् होला। यहाँ बेस्ट अफ द बेस्टलाई लिन्छ एफआरमा, यो सबको बसको बात होइन। त्यो यसको लागि तपाईँ गिना चुनालाई पाउँछ। तपाईँ कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, ग्राउन्ड फाड्नुहोस्, कुद्नुहोस्, आफूलाई फिट पार्नुहोस्, त्यो नराम्रो आदत नराख्नुहोस् होला। त यो मेरो लागि सबको लागि शुभकामना छ। बेस्ट अफ लक एन्ड जय जवान जय किसान, लङ लिभ इएफआर। इस्टर्न फ्रन्टियर राइफलको तर्फदेखि तपाईँलाई सबैलाई हार्दिक शुभकामना छ, वेलकम छ, गिभ यर बेस्ट। यति भन्दै थ्याङ्क यू फर वाचिङ माई युट्युब च्यानल। आई होप यु विल सब्सक्राइब माई च्यानल, लाइक, सेयर एन्ड कमेन्ट जरुर गरिदिनु होला। धन्यवाद।